Hello everyone, I am Pooja Karki. म आज parental nutrition को बारेमा डिस्कस गर्न गइरहेको छु स्लाइडहरुमा. फर्स्टमा parental nutrition को एउटा फिगर हेरौं. यसमा भनेको total parental nutrition एउटा क्लाइन्टलाई with the help of infusion pump central catheter बाट चाहिँ प्रोवाइड एडमिनिस्टर गरिरहेको छ. Parental nutrition को description मा जाम. Parental nutrition भनेको चाहिँ यसलाई नेक्स्ट स्तम्भबाट hyperalimentation पनि भनिन्छ. Orally nutrition मा चाहिँ orally nutritionहरु इन्टेक हुन्छ भने parental nutrition भनेको चाहिँ vein को थ्रुबाट न्युट्रिसनहरु सप्लाई गरिन्छ भने त्यसलाई parental nutrition अथवा hyperalimentation भनिन्छ. Parental nutrition मा चाहिँ partial parental nutrition PPN र total parental nutrition TPN चाहिँ कन्सिस्ट हुन्छ. र parental nutrition ले कार्बोहाइड्रेट लाई dextrose को फर्ममा, प्रोटिन लाई amino acid को फर्ममा र fat लाई emulsified फर्ममा र भिटामिन, मिनरल, इलेक्ट्रोलाइट र वाटरहरु चाहिँ सप्लाई गर्छ. अब इन्डिकेसन अफ parental nutrition भन्नु पर्दाखेरि चाहिँ फर्स्टमा हामीले जुनै पनि क्लाइन्टलाई ओरल इन्टेकमा इन्करेज गर्छौं. यदि ओरल इन्टेक टलरेट छैन भने चाहिँ हामीले ट्युब फिडिङमा इन्करेज गर्छौं. ट्युब फिडिङ पनि टलरेट छैन भने अथवा एप्लिकेबल छैन भने चाहिँ हामीले parental nutrition मा चाहिँ शिफ्ट हुन्छौं. parental nutrition को इन्डिकेसन भनेको चाहिँ फर्स्ट gastrointestinal tract unable to process nutrition. कुनै पनि खाएको फुडहरुलाई चाहिँ यसले प्रोसेस गर्न सकेन अथवा चाहिँ अब्जर्प्सन गर्न सकेन भने चाहिँ हामीले parental nutrition चाहिँ प्रिफर गर्न सक्छौं. अर्को भनेको जुन क्लाइन्टले ओरल न्युट्रिसन लिन्छ तर उले खाएको ओरल न्युट्रिसन चाहिँ बडीको न्युट्रिसनल रिक्वायरमेन्टलाई चाहिँ मिट गर्न सक्दैन भने चाहिँ हामीले parental nutrition प्रोवाइड गर्न सकिन्छ. अथवा चाहिँ कुनै पनि क्लाइन्टको मल्टिपल ग्यास्ट्रोइन्टेस्टाइनल सर्जरी ट्रमा भएको छ, ट्युब फिडिङलाई टलरेट गरेको छैन अथवा इन्टेस्टाइनल obstructionहरु छ अथवा यसलाई ब्रिफली भन्नु पर्दाखेरि चाहिँ कुनै पनि क्लाइन्टको बाउल हिलिङ गर्नको लागि बाउल रेस्टहरु चाहिएको छ भने चाहिँ हामीले parental nutritionबाट न्युट्रिसन बडीलाई न्युट्रिसन प्रोवाइड गर्न सकिन्छ. र सिभियर न्युट्रिसनली डेफिसिएन्ट भएको क्लाइन्टहरु जस्तै बर्न इन्जुरी भएको क्लाइन्ट भयो, क्यान्सर भएको क्लाइन्ट, केमोथेरापी रिसिभ गरिरहेको क्लाइन्टहरुलाई चाहिँ हामीले parental nutritionबाट बडीको रिक्वायरमेन्टहरु चाहिँ पूरा गर्न सकिन्छ. नेक्स्ट भनेको एडमिनिस्ट्रेसन अफ parental nutrition. यसमा चाहिँ पार्शियल parental nutrition हुन्छ. पार्शियल parental nutrition भनेको हामीले लार्ज भेनहरुबाट चाहिँ प्रोवाइड गर्न सकिन्छ, लार्ज भेन डिस्टल भेनबाट. अर्को भनेको पेरिफेरली इन्सर्टेड सेन्ट्रल क्याथेटर. यो भनेको चाहिँ पेरिफेरल भेनहरुबाट क्याथेटर इन्सर्ट गरेर सेन्ट्रल पार्टमा अथवा सुपिरियर भेना कावा को साइडमा चाहिँ पुर्याउन सकिन्छ भने त्यो क्याथेटरबाट चाहिँ हामीले एडमिनिस्टर गर्न सकिन्छ. अर्को भनेको यदि PICC एस्टाब्लिश भएन भने चाहिँ हामीले सबक्लेभियन भेन अर इन्टरनल अर एक्सटर्नल जुगुलर भेनबाट चाहिँ हामीले PPN प्रोवाइड गर्न सकिन्छ. यो फिगरमा चाहिँ लेबलिङहरु अलिक अनक्लियर भएकोमा आई एम सो सरी. म यसमा भनेको तपाईहरुलाई सबक्लेभियन भेन, जुगुलर भेन, इन्टरनल र एक्सटर्नल चाहिँ देखाउन गइरहेको छु. यो चाहिँ सबक्लेभियन भेन भयो, यो एक्सटर्नल जुगुलर भेन र यो चाहिँ इन्टरनल जुगुलर भेन. यो भेनहरुको थ्रुबाट चाहिँ हामीले parental nutrition चाहिँ एडमिनिस्टर गर्न सकिन्छ. यो भेनहरुलाई क्याथेटराइज गरेर चाहिँ हामीले दिन सकिन्छ. नेक्स्ट भनेको टोटल parental nutrition. टोटल parental nutrition भनेको हामीले सेन्ट्रल भेनबाट दिन सकिन्छ. PICC पनि एक्सेप्टेबल हुन्छ. यदि यो भेनहरु पाइएन भने चाहिँ हामीले सबक्लेभियन भेन अथवा चाहिँ इन्टरनल अर एक्सटर्नल जुगुलर भेनबाट चाहिँ एडमिनिस्टर गर्न सकिन्छ. नेक्स्ट भनेको कम्पोनेन्ट अफ parental nutrition. कम्पोनेन्टमा भनेको कार्बोहाइड्रेट हुन्छ, लार्ज अमाउन्ट अफ कार्बोहाइड्रेट हुन्छ. कार्बोहाइड्रेट डेक्स्ट्रोज को फर्ममा हुन्छ र यसले 60 to 70% अफ क्यालोरी निडहरु चाहिँ प्रोवाइड गर्छ. एमिनो एसिड भनेको प्रोटिन चाहिँ एमिनो एसिड को फर्ममा हुन्छ. यसले 15 to 20% अफ टोटल एनर्जी चाहिँ प्रोटिनबाट लिन सक्छ बडीले. फ्याट इमल्सन भनेको चाहिँ लिपिड्स. यसले चाहिँ 30% अफ क्यालोरी निडहरु चाहिँ प्रोवाइड गर्न सक्छ
र फ्याट इमल्सन चाहिँ आइसोटोनिक सल्युसन हुन्छ। माथि कार्बोहाइड्रेट प्रोटिन भनेको चाहिँ हाम्रो हाइपरटोनिक सल्युसन हुन्छ। यसले चाहिँ पेरिफेरल भेनहरुमा चाहिँ फेब्लाइटिस हुने चान्सेस बेसी हुन्छ भने फ्याट इमल्सनमा भनेको चाहिँ आइसोटोनिक सल्युसन भएको कारणले यसको चाहिँ पेरिफेरल र सेन्ट्रल भेनबाट चाहिँ यसले सजिलै दिन सकिन्छ। नेक्स्ट भनेको लिपिडहरु भनेको चाहिँ ग्लुकोज इन्टलरेन्स भएको क्लाइन्टलाई अथवा क्लाइन्ट विथ डायबिटिज मेलाइटिस भएको क्लाइन्टलाई चाहिँ हाइली बेनिफिटेड हुन्छ किनकि यसले चाहिँ ब्लड ग्लुकोज लेभललाई कन्ट्रोल गर्ने र लो इन्सुलिन रिक्वायरमेन्ट हुने चाहिँ हेल्प गर्छ। नेक्स्ट भनेको हामीले लिपिड एडमिनिस्टर गर्नुभन्दा अगाडि चाहिँ हामीले त्यो बोतल अथवा प्याकेजलाई चाहिँ हामीले अब्जर्भ गर्नुपर्ने हुन्छ किनकि त्यसमा भएको पार्टिकल्सहरु चाहिँ युनिफर्मली डिजल्भ भएको हुनुपर्छ। यदि फ्याट ग्लोब्युल्सहरु छ अथवा एक्युमुलेसन अफ फिज जस्तो छ भने चाहिँ हामीले त्यसलाई फार्मेसीमा रिटर्न गर्ने। नेक्स्ट भनेको फ्याट इमल्सन सोल्युसनमा हामीले कुनै पनि अरु मेडिसिनहरु अरु एडिटिभ्सहरु चाहिँ हाल्न मिल्दैन। अर्को भनेको चाहिँ के छ भन्दाखेरि हामीले फ्लो रेटको बारेमा छ। फ्लो रेट भनेको लिपिडहरुको भनेको एडभर्स इफेक्ट हुन्छ। त्यही भएर चाहिँ हामीले फर्स्ट 30 मिनेट चाहिँ स्लो रेटमा चाहिँ दिनुपर्ने हुन्छ। 1 ml पर मिनेटमा चाहिँ दिने र हामीले 10 मिनेट्समा चाहिँ भाइटल साइनहरु चाहिँ एक्जामिन गर्नुपर्ने हुन्छ र एडभर्स रिएक्सनको साइन एन्ड सिम्पटम्सहरु चाहिँ क्लोजली अब्जर्भ गर्नुपर्ने हुन्छ। यदि 30 मिनेट्समा हामीले कुनै पनि एडभर्स रिएक्सन्सहरु देखिँदैन भने चाहिँ हामीले प्रिस्क्राइब रेटमा चाहिँ फ्लो चाहिँ मेन्टेन गर्न सकिन्छ। नेक्स्ट भनेको मोनिटर सेरम लिपिड 4 आवर आफ्टर डिस्कन्टिन्युइङ द इन्फ्युजन जसको कारणले चाहिँ हाम्रो लिपिडको चेन्जहरु चाहिँ सेरम लिपिडको चेन्जेसहरु कस्तो छ भनेर चाहिँ इभ्यालुएट गर्न मिल्छ। साइन एन्ड सिम्पटम्स अफ एडभर्स रिएक्सन टु लिपिड भनेको चाहिँ यो चाहिँ एउटा हाइपरसेन्सिटिभिटी अथवा एलर्जिक रिएक्सन्सको साइन एन्ड सिम्पटम जस्तै हुन्छ जसमा चाहिँ चेस्ट पेन एन्ड ब्याक पेन, चिल्स, साइनोसिस, डायफोरियासिस, डिस्निया, फीवर, फ्लसिङ, हेडेक, nausea when vomiting, pressure over eyes, thrombophlebitis, vertigo योहरु चाहिँ देख्न सकिन्छ हामीले। नेक्स्ट भनेको भिटामिन। भिटामिन भनेको चाहिँ मल्टिभिटामिन प्रिपरेसनहरु हुन्छ प्यारेन्टल न्युट्रिसनमा जसको कारणले चाहिँ बडीमा डेफिसिएन्ट भएको भिटामिनहरुलाई चाहिँ ओभरकम गर्न सक्छ। अर्को भनेको मिनरल्स एन्ड ट्रेस एलिमेन्ट भनेको चाहिँ बडीमा चाहिने नर्मल मेटाबोलिजम हुन चाहिने मिनरल्सहरु चाहिँ प्रोवाइड गर्छ। यसले इलेक्ट्रोलाइट भनेको इलेक्ट्रोलाइटहरुको प्रोवाइड गर्छ जसको कारणले चाहिँ बडीमा भएको डेफिसिएन्ट इलेक्ट्रोलाइटहरुलाई चाहिँ यसले कभर गर्न सक्छ। वाटर भनेको चाहिँ प्यारेन्टल न्युट्रिसनमा बडीलाई रिक्वायर हुने वाटर चाहिँ प्रेजेन्ट भएको हुन्छ। रेगुलर इन्सुलिन भनेको चाहिँ प्यारेन्टल न्युट्रिसन दिएपछि बडीमा हाइपरग्लाइसिमिया हुने चान्स हाइली हुन्छ। यदि हाइपरग्लाइसिमिया छ भने चाहिँ हामीले रेगुलर इन्सुलिन दिएर त्यसलाई कन्ट्रोल गर्न सक्छौं। हेपारिन भनेको चाहिँ जब हामीले क्याथेटर इन्सर्ट गरेको छौं भने क्याथेटरको टिपहरुमा भनेको क्लटहरु फर्मेसन हुने चान्सेस हाई हुन्छ। त्यही भएर हामीले हेपारिनहरु चाहिँ एड गर्न मिल्छ। एडमिनिस्ट्रेसन एन्ड डिस्कन्टिन्युएसन। फर्स्टमा टाइप अफ एडमिनिस्ट्रेसन यसमा चाहिँ कन्टिन्युअस प्यारेन्टल न्युट्रिसन एडमिनिस्ट्रेसन र अर्को चाहिँ इन्टरमिटेन्ट र साइक्लिक प्यारेन्टल न्युट्रिसन एडमिनिस्ट्रेसन हुन्छ। कन्टिन्युअसमा भनेको चाहिँ हामीले कन्टिन्युअसली इन्फ्युज गर्छौं ओभर 24 आवर्स अथवा 1 to 2 डेज सम्म कन्टिन्युअसली एडमिनिस्टर गर्छौं। यो चाहिँ हस्पिटल सेटिङमा मात्रै गर्न मिल्छ। अर्को भनेको इन्टरमिटेन्ट र साइक्लिक प्यारेन्टल न्युट्रिसन भनेको चाहिँ यसमा चाहिँ क्लाइन्टलाई प्यारेन्टल न्युट्रिसन दिन्छ र ब्रेक दिन्छ। जस्तै 8 to 12 आवर्स हामीले प्यारेन्टल न्युट्रिसन दिएको छौं भने अर्को 6 to 8 आवर्स हामीले ब्रेक गरिन्छ अनि फेरि अर्को प्यारेन्टल न्युट्रिसन एडमिनिस्टर गरेपछि फेरि ब्रेक दिन्छ जसको कारणले चाहिँ ग्लुकोज लेभल बडीमा चाहिँ ब्लडमा ग्लुकोज लेभल चाहिँ फ्लक्चुएट हुने हाई चान्सेस हुन्छ। त्यसको लागि चाहिँ हामीले ग्लुकोज लेभल चाहिँ क्लोजली मोनिटर गर्नुपर्ने हुन्छ। नेक्स्ट भनेको डिस्कन्टिन्युइङ प्यारेन्टल न्युट्रिसन। प्यारेन्टल न्युट्रिसन डिस्कन्टिन्यू गर्नुभन्दा अगाडि चाहिँ हामीले हेल्थ केयर प्रोवाइडर अथवा न्युट्रिसनिस्टको क्लोज इभ्यालुएसन गर्न जरुरी छ र उहाँहरूले जब प्रिस्क्राइब गर्नुहुन्छ डिस्कन्टिन्यू गर्न हामीले
ग्रेजुअली डिक्रिज गर्नुपर्ने हुन्छ फर्स्ट 1 to 2 hours अनि त्यसपछि मात्रै त्यसलाई स्टप गर्ने किनकि प्यारेन्टल न्युट्रिसन दिएपछि त्यसमा चाहिँ हाई ग्लुकोज लेभल हुन्छ जसको कारणले बडीमा हाई ग्लुकोज लेभल हुन्छ र बडीले त्यही ग्लुकोजलाई मेन्टेन गर्नको लागि हाई इन्सुलिनहरु चाहिँ प्रोडक्सन गरेको हुन्छ र त्यसमा चाहिँ बडी मेन्टेन भएको हुन्छ तर यदि हामीले एब्रप्टली ग्लुकोज सप्लाईलाई चाहिँ हामीले स्टप गर्दियौं अथवा प्यारेन्टल न्युट्रिसनलाई चाहिँ हामीले डाइरेक्ट स्टप गर्दियौं भने बडीमा ग्लुकोजको लेभल कम हुन्छ र इन्सुलिनको लेभल हाई हुन्छ जसको कारणले चाहिँ बडीमा हाइपोग्लाइसिमिया हुने चान्सेस बेसी हुन्छ अर्को भनेको इन्करेज ओरल न्युट्रिसन इन्टेक इन्क्रिज गरेर बडीमा चाहिने रिक्वायर भएको न्युट्रिसनहरु चाहिँ ओरली चाहिँ पाउनु पर्ने हुन्छ र नेक्स्ट भनेको चाहिँ ओरल इन्टेक रेकर्ड गर्ने जसको कारणले चाहिँ हामीले अप्टिमम अमाउन्ट अफ न्युट्रिसन चाहिँ बडीले पाइरहेको छ कि छैन हो त्यो इभ्यालुएट गर्न सक्छौं बडी वेट रेकर्ड गर्ने जसको कारणले चाहिँ हामीले हाइपरभोलिमियामा पेशेन्ट गएको छ कि छैन भनेर हामीले इभ्यालुएट गर्न सक्छौं र ल्याबोरेटरी रिजल्ट अफ सेरम इलेक्ट्रोलाइट र ग्लुकोज लेभल चाहिँ हामीले इभ्यालुएट गर्नुपर्ने हुन्छ नेक्स्ट भनेको कम्प्लिकेसनमा भनेको प्यारेन्टल न्युट्रिसन कम्प्लिकेसन भनेको एयर इम्बोलिजम हुन सक्छ यो भनेको चाहिँ हाम्रो क्याथेटर साइट ओपन छ अथवा कुनै ट्युबिङबाट चाहिँ एयर गएको छ भने एयर एम्बोलिजम हुने चान्स बेसी हुन्छ हाइपरग्लाइसिमिया हुने चान्स बेसी हुन्छ किनकि ग्लुकोज लेभल एकदमै हाई हुन्छ र फास्ट इन्फ्युजन भयो भने चाहिँ हाइपरग्लाइसिमिया हुने चान्स हुन्छ हाइपरभोलिमिया भनेको चाहिँ फास्ट इन्फ्युजन भयो भने चाहिँ हाइपरभोलिमिया हुने चान्स हुन्छ र हाइपोग्लाइसिमिया भनेको एब्रप्टली स्टप भयो भने हाइपोग्लाइसिमिया हुने चान्स भयो इन्फेक्सन भनेको चाहिँ यो चाहिँ आईभी साइटमा चाहिँ मोर इन्फेक्सन हुने चान्स हुन्छ किनकि आईभी साइटमा हामीले ड्रेसिङ चाहिँ फ्रिक्वेन्टली गर्नुपर्ने हुन्छ र यदि हामीले साइन अफ इन्फेक्सन पायौं भने चाहिँ हामीले हेल्थ केयर प्रोभाइडर अथवा ट्रेन्ड नर्सले चाहिँ त्यो क्याथेटरलाई पुल आउट गरेर त्यसको टिप चाहिँ हामीले कल्चरको लागि सेन्ड गर्नुपर्ने हुन्छ र ब्लड कल्चरको लागि ब्लड स्याम्पल सेन्ड गर्नुपर्ने हुन्छ र यदि ब्याक्टेरियल ग्रोथ देखिएको छ भने चाहिँ हामीले एन्टिबायोटिक सुरु गर्नुपर्ने हुन्छ निमोथोराक्स भनेको चाहिँ जब क्याथेटर सेन्ट्रल क्याथेटर हामीले इन्सर्ट गर्छौं त्यसले चाहिँ प्रियल क्याभिटीलाई चाहिँ प्रिक गरेर निमोथोराक्स हुने चान्स चाहिँ बेसी हुन्छ यो चाहिँ हाम्रो कम्प्लिकेसन भयो प्यारेन्टल न्युट्रिसनको अब नेक्स्ट भनेको एडिशनल नर्सिङ कन्सिडरेसनमा जाम नर्सिङ कन्सिडरेसनहरु चाहिँ के हुन्छ भन्दाखेरि फर्स्टमा भनेको दुईटा रजिस्टर नर्सले प्रिस्क्रिप्सन अनि कुन कम्पोनेन्ट भएको प्यारेन्टल न्युट्रिसन प्रिस्क्राइब गरेको छ र हातमा भएको प्यारेन्टल न्युट्रिसनको बोतल अथवा प्याकेज चाहिँ त्यो राइट हो कि हैन भनेर दुईजना रजिस्टर नर्सले भेरिफाई गर्नुपर्ने हुन्छ नेक्स्ट भनेको चाहिँ हामीले जुन आईभीएसएस चाहिँ हामीले प्यारेन्टल न्युट्रिसनको लागि छुटाएको छौं त्यसमा भनेको हामीले मेडिसिन अथवा ब्लड ट्रान्सफ्युजनहरु चाहिँ गर्न मिल्दैन किनकि त्यसले भनेको इन्फेक्सन हुने चान्स बेसी हुन्छ र अथवा सोलुसनहरु चाहिँ कम्प्याटेबल नभएर चाहिँ कम्प्लिकेसन्सहरु चाहिँ आउन सक्छ मोनिटर पार्शियल थ्रोम्बोप्लास्टिन टाइम एन्ड प्रोथ्रोम्बिन टाइम फर क्लाइन्ट रिसिभिङ एन्टिकोगुलेन्ट्स जस्तै हेपारिनहरु रिसिभ गरेको क्लाइन्टहरुलाई भयो यो पार्शियल थ्रोम्बोप्लास्टिन टाइम र प्रोथ्रोम्बिन टाइमहरु चाहिँ मोनिटर गर्नुपर्ने हुन्छ मोनिटर ब्लड केमिस्ट्री ब्लडमा भएको इलेक्ट्रोलाइट ब्यालेन्सहरु चाहिँ एडजस्ट भएको छ कि छैन भनेर हामीले ब्लड केमिस्ट्रीहरु चाहिँ मोनिटर गर्नुपर्ने हुन्छ मोनिटर ब्लड ग्लुकोज लेभल फर हाइपरग्लाइसिमिया अर्को भनेको सिभियर माल न्युट्रिसनिस्ट क्लाइन्टलाई भनेको चाहिँ हामीले रिफिडिङ सिन्ड्रोमको चाहिँ क्लोज अब्जर्भेसन गरिन्छ किनकि रिफिडिङ सिन्ड्रोम भनेको चाहिँ हाम्रो बडीमा इलेक्ट्रोलाइट शिफ्ट भएको कारणले चाहिँ एउटा फर्टाइल कन्डिसन हुन सक्छ त्यो भनेको र्यापिड ड्रप इन पोटासियम मैग्नेशियम एन्ड फोस्फेट सेरम लेभलको कारणले चाहिँ हुन सक्छ त्यही भएर हामीले यसको लागि चाहिँ क्लोज इभ्यालुएट गर्नुपर्ने हुन्छ नेक्स्ट भनेको एब्नर्मल लिभर फंक्सन टेस्ट जसले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि एक्सेस फ्याट emulsion or problem with metabolism of protein and glucose which means protein र glucose को metabolism मा केही problem हुन सक्छ अथवा fat emulsion चाहिँ excess भएर
एब्नर्मल लिभर फङ्सन टेस्ट चाहिँ देखाउन सक्छ, त्यसले इन्डिकेट गर्छ। अर्को भनेको चाहिँ एब्नर्मल रिनल फङ्सन टेस्ट मे इन्डिकेट एन एक्सेस अफ एमिनो एसिड। एमिनो एसिड प्रोटिन एमिनो एसिडको एक्सेसको कारणले चाहिँ रिनल फङ्सन टेस्टमा एब्नर्मलिटिजहरू चाहिँ आउन सक्छ। अर्को भनेको प्यारेन्टल न्युट्रिसन सल्युसन द्याट आर क्लाउड अर डार्कन should not be used and should be returned to pharmacy। यसमा चाहिँ सल्युसनमा कुनै पनि डिस्कलरेसनहरू छ भने चाहिँ यो कि त एक्सपायर हुन सक्छ अथवा कन्टामिनेटेड हुन सक्छ, त्यही भएर चाहिँ हामीले यसलाई रिटर्न गर्नुपर्ने हुन्छ फार्मेसीमा। होम केयर इन्स्ट्रक्सन। होम केयर इन्स्ट्रक्सनमा चाहिँ के गरिन्छ भन्दाखेरि केयर गिभरलाई चाहिँ प्रपर टिचिङहरू चाहिँ दिनुपर्ने हुन्छ। केयर गिभरलाई कहाँबाट पाइन्छ, कसरी एडमिनिस्टर गर्ने र यसले चाहिँ कस्तो न्युट्रिसनहरू चाहिँ प्रोभाइड गर्छ भनेर चाहिँ ब्रिफ एक्सप्लेनेसन चाहिँ दिनुपर्ने हुन्छ। केयर गिभरलाई चाहिँ क्याथेटरसाइटहरूलाई कसरी स्टेराइल ड्रेसिङ गर्ने त्यो पनि एजुकेट चाहिँ गर्नुपर्ने हुन्छ। र अर्को भनेको क्लाइन्टको डेली वेट गर्नको लागि चाहिँ इन्करेज गर्नुपर्ने हुन्छ, जसको कारणले चाहिँ हामीले हाइपोभोलिमियाहरू चाहिँ घरमै इभ्यालुएटहरू हुन्छ र यो डेली वेट गर्दाखेरि चाहिँ सेम टाइम अफ अ डे र सेम क्लोथमा गर्नुपर्ने हुन्छ। अर्को भनेको ब्लड ग्लुकोज लेभल मोनिटर गर्ने, जसको कारणले चाहिँ हाइपो एन्ड हाइपरग्लाइसिमियाहरू चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ। र अर्को भनेको साइन एन्ड सिम्पटम्स अफ एडभर्स इफेक्ट अथवा चाहिँ कम्प्लिकेसन्सहरूको साइन एन्ड सिम्पटम्सहरू चाहिँ आइडेन्टिफाई गर्नको लागि चाहिँ उसलाई एजुकेट गर्नुपर्ने हुन्छ, जसको कारणले चाहिँ अर्ली म्यानेजमेन्टहरू चाहिँ हुनसक्छ। इन्फर्म फर द इम्पोर्टेन्स अफ फलोअप भनेको चाहिँ अब फलोअपको इम्पोर्टेन्सहरू चाहिँ हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। नेक्स्ट भनेको चाहिँ हामीले प्यारेन्टल न्युट्रिसन भनेको हामीले फ्रिजमा स्टोर गर्छौँ र यसलाई निकालेर 1 आवरसम्म हामीले रुम टेम्परेचरमा राखेपछि वार्म गरेपछि मात्रै हामीले एडमिनिस्टर गरिन्छ। This is all about parental nutrition. If you have any question regarding parental nutrition, you can comment below this video, and thank you for listening.